नमस्कार, हजुरलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्दछौँ। आज हामीले नेपाल भित्रिएको Havel H6 गाडीको बारेमा जानकारी लिएर आएका छौँ। त्यसैले हाम्रो युट्युब च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गरी पोस्ट नोटिफिकेसनको लागि बेल आइकन प्रेस गर्न र भिडियो अन्तिमसम्म हेर्न नछुटाउनुहोला। Greatwall Motors अन्तर्गत Havel ब्रान्डले उत्पादन गरेको H6 मोडलले ASEAN Encap गरेको क्रैश टेस्टमा 5 स्टार रेटिङ पाएको छ। Havel H6 ले Adult Occupant Protection मा 90% र Child Occupant Protection मा 88% अङ्क पाएको थियो। साथै सडकमा हिँडेको सुरक्षामा 73% र सेफ्टी एसिस्टमा 81% अङ्क पाएको थियो। नेपालमा पनि Viji Impex ले Havel H6 मोडल बिक्री गर्दै आएको छ। चिनिया ब्रान्ड हावलका उत्पादक अहिले विश्वका 60 भन्दा धेरै देशहरूमा बिक्री वितरण हुँदै आएको छ। Havel H6 को फीचर्स र स्पेसिफिकेशन को बारेमा कुरा गर्नुपर्दा थर्ड जेनेरेसन Havel H6 मा बोल्ड स्टाइलिङ देख्न सकिन्छ, जसलाई अझै फ्रन्ट ग्रिल र स्लिक वेस्टलाइनले कम्प्लिमेन्ट प्रदान गरेको छ। Havel H6 को मेजर हाइलाइट भनेको फ्याङसेङ प्याटर्न ग्रिल, होरिजन रियर LED टेल लाइट, राइजिङ फ्लेम LED हेडल्याम्प्स र 19 इन्च एलो व्हीलहरू रहेका छन्। Havel H6 को डाइमेन्सन 4657 मिलिमिटर लम्बाइ, 1816 मिलिमिटर चौडाइ र 1724 मिलिमिटर उचाइ रहेको यसको व्हील बेस भने 2738 मिलिमिटरको रहेको छ। यसको ग्राउन्ड क्लियरेन्स 172 मिलिमिटरको रहेको छ। Havel H6 ले 14.70 किलोमिटर पर लिटरको माइलेज प्रदान गर्दछ। गाडीको फ्युल ट्याङ्क क्यापेसिटी 60 लिटरको रहेको छ भने यस गाडीको स्टोरेज क्यापेसिटी 600 लिटर रहेको छ। H6 मा 2 लिटर टर्बो पेट्रोल इन्जिन जडान गरिएको छ, जसले म्याक्सिमम पावर 201 bhp र म्याक्सिमम टर्क 320 Nm को जेनेरेट गर्दछ। उक्त गाडीमा 7 स्पिड DCT ड्युअल क्लच ट्रान्समिसन र 4 व्हील ड्राइभ ट्रेन जोडिएको पाइन्छ। मोडुलर लेमन प्लेटफर्ममा आधारित H6 ले आफ्नो टेस्ट 76 डिफरेन्ट रोड सर्फेसहरूमा ड्युरेबिलिटी सुनिश्चित गर्न कम्प्लिट गरिसकेको छ। ब्ल्याक इन्टेरियर रहेको Havel H6 मा कीलेस एन्ट्री एन्ड पुश बटन स्टार्ट, पेनोरामिक सनरुफ, लार्ज एरियाज अफ लेदर एन्ड सफ्ट टच सर्फेसेस, सीट्स विथ भेन्टिलेसन्स एन्ड हिटिङ फङ्सनहरू रहेका छन्। इन्टेरियरमा 12.3 इन्च टेक्नोलोजिकल टच स्क्रिन्स विथ स्मार्टफोन इन्टिग्रेसन, अ फ्लाइङ 1.02 inch floating instrument, wireless charging, a full color HUD 3 screen interaction, boasting a luxurious futuristic technology cockpit जस्ता फिचर्सहरू हामीले पाउन सकिन्छ। गाडीमा हामीले 8-way एडजस्टेबल ड्राइभर सिट, 6-way फर सिट र 2-way फर लम्बर सपोर्ट, 4-way एडजस्टेबल फ्रन्ट प्यासेन्जर सिट जुन चाहिँ फुल्ली लेदरले र्याप गरिएको हुन्छ। N95 ग्रेड फिल्टरेसन सिस्टम पनि पाउन सकिन्छ। इन्टेलिजेन्स र सेफ्टी पनि Havel H6 को मुख्य विशेषताहरू हुन्। कम्प्याक्ट क्रसओभरले 71.61% हाई स्ट्रेन्थको स्टिल बडी प्रदान गर्दछ। सेफ्टी फ्रन्टमा 6 ओम्नी डिरेक्सनल एयरब्याग्स, ABS विथ EBD, 360 डिग्री क्यामेरा भ्यू, HSC हिल होल्ड कन्ट्रोल एन्ड एन्टी कोलिजन मेकानिजम लाइक SCM सेकेन्ड कोलिजन मेकानिजम प्लस FCM फ्रन्ट कोलिजन मेकानिजम जस्ता फिचर्सहरू पाउन सकिन्छ। कम्प्याक्ट क्रसओभरमा L2 लेभल अटोमेटिक ड्राइभिङ विथ एडप्टिभ क्रुज कन्ट्रोल एट फुल स्पिड, TSR, ट्राफिक साइन रिकग्निसन, लेन किपिङ एन्ड अदर ड्राइभिङ एसिस्टेन्स फङ्सन्सहरूले हाम्रो ड्राइभलाई सेफ राख्दछ। यसको नेपाली बजारमा मूल्य 1,04,00,000बाट सुरु रहेको छ। यसको सोरुम भने थापाथलीमा अवस्थित छ। हस्त हामीसँग आजलाई Havel H6 को बारेमा जानकारी यति नै रहेको छ। यदि यसमा हजुरहरूको केही सल्लाह सुझाव टिप्पणी भएमा हामीलाई कमेन्ट बक्समा अवश्य भन्नुहोला र अन्तिममा हाम्रो च्यानललाई यसरी नै माया गरी सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद। हजुरको समय शुभ बितोस्।